सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकहरू नमस्कार, म आनन्द म नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। हामीले देशका विविध विषयवस्तुमा, समस्याको विषयवस्तुमा चाहिँ छलफल गर्दै जाने क्रममा आज हामीले अलिकति पृथक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। कोभिड-19 का कारण देश अलिकति हायल अवस्थामा पुगेर केही समय चाहिँ नेपाली जनता र विश्वभरि नै कोभिड-19ले धेरै ठुलो प्रभाव पार्यो। यसबाट नेपाल पनि अछुतो रहन सकेन र उपत्यकामा अहिले हामीले चाहिँ केही ट्राफिक केही चाहिँ सवारी साधनहरू चाहिँ चहलपहल देखे तापनि आजभन्दा करिबन 1 महिना अगाडिलाई हेर्ने हो भने सडकहरू शून्य देखिने गर्दथे। यिनी विषयवस्तु ट्राफिक व्यवस्थापन र ट्राफिक व्यवस्थापनभित्रका तमाम खालका विविध विषयवस्तुमा समेटेर कुरा गर्नको लागि केही समय अगाडि मात्रै गृह मन्त्रालयले सरुवा गरेर गृह मन्त्रालयले निकालेको सरुवा पश्चात ट्राफिक महाशाखाको जिम्मेवारी सम्हालेर आउनुभएका एसएसपी जनक भट्टराईसँग आज हामीले चाहिँ संवाद गर्ने जमर्को गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँ उपत्यकाको चाहिँ ट्राफिक महाशाखाको कमान सम्हालेर आउनुभएको छ, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ चाहिँ उपत्यकामा ट्राफिक महाशाखाको चाहिँ प्रमुखको जिम्मेवारी सम्हाल्न आए पश्चात तपाईँले कस्ता खालका देशभित्र व्यवस्थापन कसरी चाहिँ म व्यवस्थापन गरेर ट्राफिक व्यवस्थापनलाई चाहिँ चुस्त र दुरुस्त पार्छु भन्ने तपाईँको खाका के चाहिँ योजना सुनाउ न। अब ट्राफिक भन्नाले कसरी हामीले बुझ्नुपर्छ भनेदेखि, हजुर, ट्राफिकको पहिलो चाहिँ म आइसकेपछि ट्राफिकले के गर्ने त, अब ट्राफिकको उद्देश्य के हुने, गोल के हुने भनेर एउटा माइन्ड सेटअप गरेको छु मैले। जस्तै ट्राफिकमा हामीले दुईवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई हाम्रो दायित्वमा। पहिलो दायित्व त धेरै छन्, त्यही पनि मेन दायित्वमा पहिलो दायित्व ट्राफिक उपत्यकाभरिको ट्राफिक सवारी आगमनमा चाहिँ जाम देखिनु भएन। सवारी आगमन सहज रूपमा चाहिँ चल्न सक्ने अवस्था बनाउनु पर्यो र अर्को चाहिँ सवारी दुर्घटनाबाट भइरहेका जनधनका क्षतिहरूलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो। हामीले चाहिँ समष्टि ट्राफिक व्यवस्थापनमा समष्टिमा यी दुईवटा उद्देश्य राखेका छौँ। जाम हुन नदिने र चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्ने, अथवा दुर्घटना हुन नदिने, दुर्घटनामा हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने। र यसका लागि अलिकति चाहिँ नि सोच बनाएर, अलिकति प्लानिङ बनाएर काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले दुई चार कुरामा फोकस गरेका छौँ। जस्तै जाम किन हुन्छ, जाम के कारणले भइरहेछ त काठमाडौँमा जाम, सवारी साधनै बढी भएर हो कि है, के अरे चालकमा चाहिँ नि सवारी नियम पालना नगर्ने कमी कमजोरीका कारण उनीहरूको चाहिँ नगर्ने चाहिँ एउटा किसिमको धारणा विकास भएको छ, त्यो कारणले पो हो कि नटेर्ने चाहिँ नि भावनाले चाहिँ नि भएको हो कि, अथवा हामीसँग चाहिँ नि सडकका पूर्वाधार चाहिँ सवारी साधनलाई आवश्यक पर्ने सडकका पूर्वाधारै पो छैनन् कि। साना साना राणाकालीन सडकहरूमा, अहिले त अलिकति ठुला भयो, ती सडकहरूमा चाहिँ नि धेरै गाडी चाहिँ आयो भनेदेखि तपाईँ भन्नु 5 लिटरको भाँडामा 10 लिटर पानी हाल्नु भयो भने त बाहिर त पोखिन्छ। त्यो अवस्था पो हो कि हाम्रो पूर्वाधारहरूमा कमी छन् कि, अथवा हाम्रो चालकमा कमी छ कि, अथवा हाम्रो चाहिँ नि यहाँ चालक र चाहिँ नि सडक प्रयोग गर्ने चाहिँ नि पैदल यात्रु अथवा अन्य यात्रुहरू छन्, उहाँहरूमा पनि ट्राफिक सम्बन्धी चेतनाको कमी छ। यी कुराहरूलाई चाहिँ निहाल्नुपर्छ जस्तो लाग्छ। र हामीले धेर फोकस चाहिँ अहिले चाहिँ पहिलो फोकस चाहिँ 3टा कुरामा चाहिँ पहिलो फोकस हामीले चाहिँ पूर्वाधारलाई दिएका छौँ। जस्तै यसमा तपाईँले कस्तो राम्रो सुरुमै कस्तो राम्रो भनिदिनु भयो क्या, एउटा सामान्य ड्राइभरको कमी कमजोरी चाहिँ अटेरी गरेर अगाडि एउटा गाडी रोकिदिँदाखेरि चाहिँ लामो एउटा जामको एउटा लाइन नै देखिन्छ होइन। तर तपाईँहरूको चाहिँ ट्राफिकहरूले व्यवस्थापन गरेर त्यसलाई चाहिँ नियममा टाइममा अगाडि बढाइदिनु भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जाम प्रायः देखिँदैन। यसैलाई भन्नुपर्छ। म यसरी जान्छु। अनि अब यसमा चाहिँ अब अर्को फोकस चाहिँ पूर्वाधारमा फोकस हो। पूर्वाधार भनेको कस्तो हुन्छ भनेदेखि तपाईँ चाहिँ एउटा चोक छ, त्यो चोकमा चाहिँ त्यो चोकलाई कसरी व्यवस्थापन गर्ने, चोकमा एकचोटिमा गाडीको फ्लोलाई जति बढाउनु छ भने तपाईँ जाम, अहिले हाम्रो जाम किन भइरहेको छ भनेदेखि काठमाडौँमा कन्जक्सन, हाम्रो चाहिँ दोहोरो चाहिँ नि गाडी चाहिँ हुन्छ, त्यो दोहोरोलाई पालो गरेर पास गर्नुपर्छ। र कुनै पनि चोकमा चाहिँ 1 मिनटमा चाहिँ नि 100वटा गाडी पास हुन्छन् भनेदेखि 1 मिनटमा 200वटा गाडी आइरहेछन्। त्यसलाई के गर्नुपर्ने, कन्जक्सन हटाउनु पर्यो, जक्सन हटाउनु पर्यो। जक्सन हटाउनु के गर्नुपर्छ भने पूर्वाधार चाहिन्छ। पूर्वाधार चाहिँ कसरी निर्माण गर्ने, कस्ता निर्माण गर्ने पूर्वाधार, त्यो कुरो चाहिँ अब हामी मात्रैले गर्न सक्ने कुरो भएन। त्यो चाहिँ
अब सडक यसमा हामी सरकारी निकायहरू छन्, सडक छ, यातायात छ, नगरपालिका छ, उहाँहरूसँग समन्वयले पूर्वाधारको विकास गर्नुपर्छ। पूर्वाधारले पनि ट्राफिकको चाहिँ कन्जक्सन घटाउन, ट्राफिकको नियम पालना गर्नलाई गाइड गर्छ। यसको उदाहरण चाहिँ म किन दिन चाहन्छु भने अलि अन्य सहरहरू हेर्नुहोस्, हामी ठुल्ठुला विकसित सहरहरूमा चाहिँ पूर्वाधारलाई धेरै जोड दिएको हुन्छ। पूर्वाधारै यस्तो बनाइदिएको हुन्छ कि म नियम मिच्छु भनेर पनि नियम मिच्ने ठाउँमै पाउँदिनँ होइन। यहाँबाट टर्न नगर्नु भनेर ठाउँमा त टर्न गर्ने ठाउँमै दिएको हुँदैन। हामी कहाँ त्यस्तो छैन, त्यस कारण पूर्वाधारलाई पनि जोड दिनुपर्छ। त्यसपछि अर्को कन्जक्सन किन भइरहेछ, जाम पनि र दुर्घटना पनि किन भइरहेछ भनेदेखि चालक भनेको नेपालमा सवारी चालक अनुमति पाइसकेका व्यक्ति भनेको उसले ट्राफिक नियम जानेकाले उसले अनुमति पाएको हो। त्यहाँदेखि जोसँग लाइसेन्स छ त्यो मान्छे ट्राफिक नियमको बारेमा जानकार छ भने हामीले बुझ्नुपर्छ। त्यस्ता मान्छेले चाहिँ गल्ती गर्छ भने त्यसले जानाजानी गल्ती गरेको हो, नजानेर गल्ती गर्ने आफ्नो ठाउँमा छ। त्यो जानाजानी गल्ती गर्ने मान्छेलाई के गर्नुपर्छ भनेदेखि सचेत गराउनुपर्छ। सचेत गराउन कानुनले हामीलाई के अधिकार दिएको छ, जरिवाना गर्ने अधिकार दिएको छ। त्यो जरिवाना गर्ने, त्यो कारबाही गर्ने भन्छ, ट्राफिक कारबाही गर्ने भन्छौँ हामी। ट्राफिक कारबाही गर्ने चाहिँलाई चाहिँ बढाउनुपर्छ हामीले। त्यस्तो मान्छे जो नियम जानेर पनि नियम मान्दैन त्यस्तो मान्छेलाई कारबाही गरेर सचेत गराउनुपर्छ, उसलाई चेतना ल्याउनुपर्छ। उसमा चाहिँ मैले गल्ती गरेँ भन्ने भावना जगाउनुपर्छ। त्यसले के गर्छ भने त्यसले फेरि गल्ती गरेन भने जाम पनि हुँदैन, दुर्घटना पनि हुँदैन। अर्को पाटो यो भयो, एउटा पूर्वाधारको पाटो कुरा गरेँ मैले। अर्को चाहिँ ट्राफिक कारबाही बढाउनुपर्छ भन्ने पाटो कुरा गरेँ भने अर्को पाटो चाहिँ हाम्रो चेतनाको पाटो छ। चेतना हामीले कस्तो मान्छेलाई दिनुपर्छ जो जनस्तरसम्म चाहिँ तपाईँले एक खालले ट्राफिक सचेतना कार्यक्रमदेखि लिएर त्यो गर्दाखेरि चाहिँ अलिकति चेतना चाहिँ कसरी ट्राफिक नियमहरूको बारेमा चेतना जगाउनुपर्छ। चेतना कस्तो मान्छेलाई जगाउनुपर्छ भने अहिले मैले भने जोसँग चालक छ त्यो चाहिँ जानेको छ, त्यसले नजानेको लाइसेन्सै पाउँदैन भनेपछि ऊ जान्ने छ। अब त्यस्ता चाहिँ नि जो अटेडी गर्छन् त्यसलाई पनि अलिकति चाहिँ चेतनाको कुरा दिनुपर्ने छ। र अर्को पाटो चाहिँ जो चाहिँ जान्दैनन्, जानेका छैनन् भने नियम चाहिँ नबुझेका कस्तो मान्छे छन् भने जस्तै सडक यात्रीहरू छन्, उहाँहरूले त नियमको बारेमा पढ्नु भएको छैन, लाइसेन्स लिनुभएको छैन, गर्नुभएको छैन। त्यस्तो मान्छेहरू हुन्छ। अब बसमा यात्रा गर्ने यात्रु हुनुहुन्छ, सडकमा हिँड्ने हुनुहुन्छ, अन्य मान्छेहरू हुनुहुन्छ, व्यापारीहरू हुन्छ। यी सबै कुराहरूले चाहिँ नियम नजानेको हुन्छन् भने उहाँहरूलाई ट्राफिक सम्बन्धी अवेरनेस चाहिँ जगाउनुपर्छ। उहाँहरूलाई के जगाउने भने फुटपाथबाट मात्रै हिँड्ने, बाटो काट्ने ठाउँमा मात्रै बाटो काट्ने, ट्राफिक लाइटले सिग्नल दिएकोलाई मात्रै चाहिँ पास हुने, यी यावत कुराहरू चाहिँ जो छन् यो कुरा सिकायो भने दुईवटा कुरा हुन्छ फेरि होइन। उहाँहरूले पनि सडकमा हिँड्ने मान्छेले, पसल गर्ने मान्छेले, गाडीमा चढ्ने मान्छेले नियम मानिदिनु भयो भने के हुन्छ भनेदेखि जाम घट्ने नि भयो, जाम घट्ने नै हो। त्यस कारण जाम घटाउने र दुर्घटना घटाउने यी दुईटाको लागि हामीले तिनवटा कुरालाई एकदम पूर्वाधारको विकास गर्ने, त्यसपछि ट्राफिक नियममा चाहिँ कडाइ गर्ने र जनचेतनालाई चाहिँ सँगसँगै लिएर जाने। यसरी चाहिँ तपाईँले चाहिँ कमान सम्हालेपछि यी कुराहरूलाई हामी फोकस गरेर अबको चाहिँ दिनमा जाम घट्ने र दुर्घटना घटाउनेमा हामी लाग्छ। ट्राफिक व्यवस्थालाई चुस्त गर्न हामी लाग्छ। जस्तो के देखिन्छ भन्नुहुन्छ भने समग्र उपत्यकामा गरेका गतिविधिले चाहिँ देशैभरि चाहिँ त्यसको प्रभाव जाने गर्दछ र सम्भवतः त्यही नियमलाई चाहिँ फलो गर्ने गरिन्छ। हुन त तपाईँहरूको ट्राफिक व्यवस्थापन सम्बन्धी छुट्टै एउटा नियम र नियमहरू र तपाईँहरूको प्रहरी अफिसरहरूले, अधिकारीहरूले चाहिँ त्यसलाई फलोअप गर्नुहुन्छ नै। तैपनि तपाईँले अघि भन्दै गरेका चाहिँ जनचेतनाका कार्यक्रमदेखि लिएर व्यवस्थापनका कुरालाई चाहिँ सम्भवतः यही उपत्यकाले नै लिड गर्ने गर्छ जस्तो मलाई लाग्छ। तपाईँले भर्खर कमान सम्हाल्ने लगतै अहिले उपत्यकामा तपाईँको मातहतमा कति टुकुडी छन् र कति तपाईँहरूको कति सङ्ख्यामा चाहिँ तपाईँहरूको ट्राफिकमा हुनुहुन्छ? अहिले उपत्यकाभरिमा हामीले चाहिँ 44वटा ठाउँमा डिभाइड भएर बसेका छौँ हामी। 44वटा ठाउँ छन् हाम्रा ट्राफिक हेर्ने कार्यालयहरू भनौँ न। तिनका मातहत आफ्नो एरिया छन्। त्यो 44 जनामा हामी झन्डै चाहिँ 1400 मान्छे चाहिँ त्यहाँ कार्यरत छौँ। त्यो मान्छेहरूले चाहिँ विभिन्न किसिम ट्राफिक एक्टिभिटी भनेको चाहिँ त्यहाँ गएर सडकमा सिटी पुग्ने मात्रै नभएर उसले गर्ने क्रियाकलापहरू विभिन्न छन्। मैले भने विभिन्न छन्। अब जस्तै हामी यीदेखि बाहेकका पनि हामीले एउटा अभियान चलिरहेछ। कस्तो अभियान छ? हामी एउटा चाहिँ ट्राफिकलाई चाहिँ अब होइन, पूर्वाधारकै कुरामा पनि ट्राफिकलाई चाहिँ अब त्यसो होइन, प्रविधि मैत्री बनाउनुपर्छ। अब प्रविधि बिना चाहिँ कुनै पनि कुराको सम्भव छैन। त्यस कारण प्रविधि मैत्री बनाउनुपर्छ भनेर हामीले अहिले ट्राफिक लाइट जोड्ने चाहिँ कार्यलाई चाहिँ एकदम व्यापकता दिएका छौँ।
यो चाहिँ ट्राफिक स्मार्ट ट्राफिक बारेमा तपाईँलाई अन्तिममा जोड्नेछु होइन। अन्य जस्तो कि तपाईँहरू अहिले उपत्यकामा करिबन 42वटा तपाईँहरू चाहिँ ट्राफिक प्रहरीको टुकुडी छ र सँगसँगै चाहिँ तपाईँहरू करिबन मेरो आफ्नो अनुमानमा चाहिँ करिबन 1400 को हाराहारीमा तपाईँहरू चाहिँ जनशक्ति खट्नु भएको छ। जस्तो योभन्दा अघिल्ला मैले लगभग तपाईँसँग अन्तर्वार्ता गर्ने मैले सोच बनाए पश्चात मैले ट्राफिकसँग सम्बन्धित थुप्रै व्यक्तित्वहरूसँग अधिकारीहरूसँग तल्लो जवान स्तरका व्यक्तिहरूसँग मैले सम्बोधन गर्दै गर्दा कुराकानी गर्दै गर्दा उहाँहरूले केही त्यस्ता तमाम खालका समस्याहरू देखाउनु भयो क्या मलाई। जस्तो कि कोभिड-19 का कारण देश तहस भयो, तपाईँहरू चाहिँ सडकमा हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ सवारी चेक जाँच गर्दाखेरि पनि कतिपयसँग नजिक गएर बोल्नुपर्ने अवस्था हुन्थ्यो, कतिसँग टाढेबाट बोल्नुपर्ने अवस्था हुन्थ्यो। अहिले कोभिड-19बाट सङ्क्रमित तपाईँको कार्यालयमा कोही व्यक्ति हुनुहुन्छ, कति सुरक्षित हुनुहुन्छ, कति असुरक्षित हुन्छ र ती खालका अघिल्ला समस्याहरू र अहिले पछिल्लो समस्या के जुझ्छन् या त तपाईँले के सोच बनाउनु भएको छ? अझै कोभिडको त अन्त्य भएको छैन। म अलिकति यसमा आउँदै कोभिडको सन्दर्भमा म कोभिड चाहिँ वास्तवमा देशै आक्रान्त पारेको, काठमाडौँ पनि आक्रान्त भएको, यसमा चाहिँ दुविधै भएन। र त्यो समयमा हाम्रो ट्राफिक प्रहरी पनि धेरै नै चाहिँ त्यसबाट आक्रान्त भयो। अहिले एक्टिभ चाहिँ नि कोभिडबाट सङ्क्रमित 3 जना मात्रै हुनुहुन्छ। अब परिपरि सकिसक्यो, झन् 4-5 मान्छेलाई कोभिड भएको थियो, उहाँहरू निको भएर 3 जना मात्रै हुनुहुन्छ। अब परिस्थिति कस्तो छ भनेदेखि अहिलेको बजारको चहल पहल हेर्नुभयो भनेदेखि मान्छे नर्मलमा आइसक्यो कि भन्ने जस्तो बजार चाहिँ बजारको अवस्था, गाडीको चाहिँ फ्लो अप हेर्नुभयो भनेदेखि जसरी पहिले हुने गर्थ्यो कोभिडभन्दा अगाडि त्यो लयमा आइरहेको छ। अब सर्वसाधारण र चाहिँ सवारी साधनहरू चाहिँ पहिलेकै लयमा आयो भने हामी त कोभिड छ भने बस्ने अवस्था छैन। हामी पनि पहिलेकै लयमा आउनुपर्छ। अब एक्टिभली चाहिँ ड्युटी जानुपर्छ, बाटोमा जानुपर्छ। हामीले गर्नुपर्ने क्रियाकलापहरूमा चाहिँ कमी कमजोरी गऱ्यौँ भने अन्ततः त्यसले चाहिँ जाम र चाहिँ दुर्घटना बढाउने नै हो होइन। त्यस कारण हामी पनि एक्टिभली जानुपर्छ। अब एक्टिभली जानुपर्छ भन्नेको मतलब चाहिँ कोभिड छैन हामी नर्मल हुनुपर्छ भन्ने हाम्रा सुरक्षाका उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। जस्तै हामीले जान्छौँ, हामी ड्युटी गर्छौँ, ड्युटी गरि पनि रहेका छौँ। अब अहिले मापसे हामीले गरिरहेको छौँ कि धेरै क्लोज कन्ट्याक्टमा जानुपर्छ, सक्ने सम्भावना छ भने मापसेलाई ग्याप राखेको छौँ। तर अरू एक्टिभिटी जसले चाहिँ जाम बढाइरहेछ र दुर्घटना बढाइरहेछ ती एक्टिभिटी हामी सबै नै गरिरहेका छौँ। तर सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गरेर हामीले फेस सिल्ड लाउने अनिवार्य गरेका छौँ, पन्जा लाउने, सेनिटाइजरको युज गर्ने, मास्क अनिवार्य लाउने होइन। सकेसम्म चाहिँ त्यति मात्र नभएर तपाईँको त एउटा स्वास्थ्यसँग सम्बन्धित हेर्ने एउटा शाखा नै छ। स्वास्थ्य सम्बन्धी उनीहरूले पनि गाइडेन्सहरू गरिरहेको हुन्छ। यी यावत उपायहरू लगाएर चाहिँ हामीले काम गरिरहेका हुन्छौँ, सचेततापूर्वक चाहिँ काम गरिरहेको छ। अब यसैसँग तपाईँले अघि तपाईँले भन्नुभएको अघिल्लो विषयवस्तुलाई समेट्दै आउँदाखेरि फिल्डमा खटिँदाखेरि चाहिँ तमाम खालका समस्याहरू छन्। जस्तो योभन्दा अघिल्ला केही जवानहरूले गरेका प्रश्न तपाईँलाई मैले गर्न चाहन्छु। जाडोयाम सकिन्छ, जाडोयाम सुरु हुने बेला हामीहरूलाई चाहिँ लत्ता कपडाहरू बाँडिँदैन, जाडोयाम सकिसकेको छ लत्ता कपडा आउँछ। हामीलाई यो पनि छ, हाम्रो एसएस साहबले यो पनि प्रश्न राखिदिनु भन्नुभएको छ। अहिले जस्तो कि अब जाडो हत्तै बढ्यो, कोभिड-19 को चाहिँ सङ्क्रमण जिउका त्यो छ, सँगसँगै के छ भन्दा जाडो हत्तै बढ्यो। तपाईँका करिबन 1400 र देशैभरि भनौँ न एक किसिमले देशैभरि चाहिँ खट्ने जवानहरू लगायत तपाईँहरू अफिसरहरू लेभलसम्म चाहिँ अहिले पोसाकको सबै कुरा व्यवस्थापन गरिसक्नुभयो? होइन, यस्तो छ, पोसाकको व्यवस्थापन लगायत विविध समस्या छन्। यी मात्र समस्याहरू विविध हेल्थका समस्यादेखि खानेका समस्या, बस्नेका समस्या, यी विविध समस्या र अप्ठ्यारोका बावजुद पनि चाहिँ हामीले काम गरिरहेको छौँ। पालमा बसेर काम गरिरहेको छौँ। पालमा बसेर राति शीत चुइन्छ होइन, प्लास्टिकले छोप्नु पर्ने अवस्था छ। यी यावत कुराहरू समस्या छन्, नभएका होइन। जति छ समस्या ती समस्याका बावजुद पनि हामीले काम गरिरहेको छौँ। पोसाककै कुराहरू हुन्छ, पोसाकको पनि चाहिँ समस्या हो, नभएको होइन। जसले प्रश्न उठायो सही प्रश्न हो, पोसाकको समस्या छन् हामी कहाँमा। अब यो पोसाकको समस्यामा हामीले कसरी चाहिँ यसलाई चाहिँ सोल्भ गर्ने भनेर बारम्बार हामी चाहिँ यो पोसाक खरिद चाहिँ हेडक्वार्टरबाट हुने, हेडक्वार्टरलाई हामीले बारम्बार यसरी चाहिन्छ पोसाक, समय पोसाक चाहिँ पायो भने ड्युटी गर्न सजिलो हुन्छ भनेर हामी उहाँहरूसँग बारम्बार नियमित कन्ट्याक्टमा छौँ। र उहाँहरूले पनि आफ्नो प्रयासले सक्दो चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ यो फेरि खरिदका विभिन्न प्रक्रियाहरू छन् क्या, फेरि ती प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ। ती प्रक्रिया पुरा नगरी त्यो सिधै ल्याउन सक्ने अवस्था पनि हुँदैन। ती प्रक्रिया पुरा गरेर चाँडोभन्दा चाँडो चाहिँ नि मैले चाहिँ पोसाक चाहिँ पठाइदिन पाए हुन्थ्यो भने हेडक्वार्टरको मान्यता, हेडक्वार्टरले सकेको पठाइ पनि रहेको छ र हामी कहाँ आएकालाई म्यानेज गरेर हामीले अहिलेसम्म चलाइ पनि रहेका छौँ। अब
तपाईँले भनेछ सबैले सर्लक्कै एकैचोटि नपाएको अवस्था होला, तर आवश्यकता अनुसार चाहिँ जसलाई आवश्यक छ त्यसलाई चाहिँ दिने पनि तपाईँले चाहिँ अहिले टेलिभिजन मार्फत भन्दै गर्दाखेरि जति सक्दो चाँडो प्रक्रियागत ढङ्गले तपाईँहरूका चाहिँ ती न्यानो कपडाहरू आइपुग्छ नेपाल सरकारले, गृह मन्त्रालय र तपाईँहरू चाहिँ मातहतका अधिकारीहरूले चाहिँ त्यसलाई त्यो ठाउँसम्म पुर्याउन तत्पर हुनुहुन्छ। एकदम हामी तत्पर छौँ, लागिपरिरहेका छौँ र पुग्छ। यिनै विषयवस्तु छ यसो छ, यिनै विषयवस्तुसँग जोड्दाखेरि चाहिँ कुनै ठाउँमा दुर्घटना घट्छ, दुर्घटना घट्दाखेरि चाहिँ तपाईँहरू तत्काल त्यो ठाउँमा दुर्घटना घटेको ठाउँमा चाहिँ पुग्नलाई केही अप्ठ्याराहरू छन् कि, जस्तो कि सवारी साधन तपाईँहरूसँग पर्याप्त मात्रामा छैन अरे होइन, त्यसपछि स्रोत साधन नभएपछि त्यो ठाउँमा तत्काल पुग्दाखेरि पनि समस्या। अहिले जुन कोभिड-19 कारण अर्को सवारी साधनमा चढेर जाउँ भन्दाखेरि पनि अर्को प्रब्लम आइलाग्ने होइन। तपाईँलाई स्रोत साधन चाहिँ सम्बन्धित मन्त्रालय मातहतको कार्यालयले चाहिँ कि त्यस्ता केही मागहरू गर्नुपर्ने जस्तो केही छ, त्यस्तो केही छ, त्यसमा के भन्नुहुन्छ? अनि यो यस्तो छ, यो हाम्रो विषय ट्राफिकबाट हामी चाहिँ नि स्रोत साधनतिर प्रवेश गऱ्यौँ। अहिले पनि ज्याकेटको कुरा आयो, अहिले पनि स्रोत साधनको अभाव त निश्चय हामी ट्राफिक प्रहरीलाई मात्रै होइन नेपाल प्रहरीलाई नै स्रोत साधनको अभाव छ। तर नेपाल सरकारबाट जति प्राप्त भएका छन् तिनलाई अधिकतम प्रयोग गरेर हामीले कति आउटपुट दिन सक्ने हामी त्यसमा लाग्ने हो होइन। अहिले नै मलाई चाहिँ नि अमेरिकाको लेभलको स्रोत साधन चाहियो तब मात्र म काम गर्छु भन्ने अवस्थै छैन। नेपाल सरकारले जति दिन सक्ने हो नेपाल सरकारले उपलब्ध गराइरहेछ, हामीले जति प्राप्त छ त्यसलाई अधिकतम उपयोग गरेर हामीले कति चाहिँ आउटपुट दिन सक्ने त्यसमा हामी लागिरहेका छौँ। त्यसैमा तपाईँहरू चाहिँ त्यसैले मतलब काम चलाइरहनु भएको छ। त्यही होइन, त्यसैले गर्छु। जस्तो यसैसँग जोडेर अर्को तपाईँलाई मैले प्रश्न गर्न चाहँदाखेरि अहिले तपाईँका मातहतका चाहिँ जति पनि प्रहरी जवानदेखि लिएर तपाईँको लेभलसम्म जति हुनुहुन्छ, तपाईँले कमान्ड सम्हालेका अन्तर्गतमा चाहिँ खानपानको व्यवस्था होइन, त्यसपछि उहाँहरूको बसोबासको व्यवस्था, त्यस मात्र नभएर तपाईँ चाहिँ ट्राफिक व्यवस्थामा कयौँ चाहिँ लेडिज प्रहरी अधिकारीदेखि लिएर जवानसम्म हुन्छ, उहाँहरूको खानपान व्यवस्थापन बसोबासको व्यवस्था सब ठिक छ, राम्रो छ? यी मैले त अघि नै पनि भने सबैमा समस्या छन्, म त अघि नै प्रश्न पारिसकेँ। हजुर हजुर, खानपान, लाउने साधन स्रोत सबैमा समस्या छन्। त समस्याका बावजुद पनि हामी चाहिँ मैले अघि नै प्रश्न पारिसकेँ, बस्नलाई त हामी पालमा बसेर पनि काम गरिरहेका छौँ, त्यो अवस्था छ। तर अब यसलाई चाहिँ एकैचोटि सुधार गर्नु सक्छ, निरन्तर रूपमा सुधार गर्न पनि हामी लागिरहेका छौँ। विभिन्न क्रियाकलाप कार्यहरू पनि भइरहेका छन्, तर अब ठ्याक्कै चाहिँ सबै चाहिँ भइसकेको अवस्था चाहिँ छैन। तर अब यो निरन्तर चलिरहन्छ। यसलाई भएका समस्याहरूलाई हामी चाहिँ नि पुरा गर्नलाई चाहिँ हाम्रो चाहिँ प्रधान कार्यालयसँग नियमित सम्पर्कमा पनि छौँ। प्राप्त स्रोत साधनलाई चाहिँ त्यसलाई उपयोग गर्दै हामी काम गर्न अगाडि दत्तचित्त छौँ। आदरणीय दर्शक, हामीले विषयवस्तुलाई निरन्तरता दिनेछौँ। अहिले यो छोटो व्यापारिक विश्राम। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। जस्तो तपाईँले अगाडि भर्खरै कुरा उठाउँदै विषयवस्तु उठाउँदै हुनुहुन्थ्यो, जस्तो कि स्मार्ट ट्राफिक। स्मार्ट ट्राफिकभित्र तपाईँहरू चाहिँ विभिन्न खालका छन्, जस्तो जिब्रोको गरिमा होइन, प्रहरी मेरो साथी लगायतका विषयवस्तु थुप्रै छन्। जस्तो स्मार्ट प्रहरी, स्मार्ट ट्राफिक प्रहरी कस्तो हुनुपर्दछ त्यसबारे थोरै भन्नुहोस्। यो तपाईँले उठाउनु स्मार्ट भन्ने बित्तिकै हामीले खोजेको ट्राफिक प्रहरी, हामी भनेको भने जनताले खोजेको ट्राफिक प्रहरी भनौँ न, त्यो ट्राफिक प्रहरी चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता। अब अर्को स्मार्ट भन्ने सँगसँगै के आउँछ भनेदेखि अर्को प्रविधि पनि सँगै जोडेर आउँछ। तपाईँले भने जस्तो बोली व्यवहार राम्रो गर्नुपर्छ, यसमा कुनै दुविधै छैन। हामीले हाम्रा बोली व्यवहार एकदम सम्मानजनक गर्नुपर्छ र कसैले चाहिँ बोली व्यवहार सम्मानजनक गर्दैन भने त्यो चाहिँ हाम्रो विभागको नीतिभन्दा विपरीतको कुरो हो। कसैले विभागको नीतिभन्दा विपरीत गर्छ भने तिनीहरू कारबाहीको भागीदार हुन्छन्। तर हामीले चाहिँ सम्मानजनक व्यवहार गरेर सम्मानजनक बोली व्यवहार गर्नुपर्छ। अब स्मार्ट ट्राफिकको कुरो जहाँसम्म आउँछ, बोली व्यवहार पनि छ, राम्रो बोल्ने, लुगा राम्रो लाउने, र सँगसँगै स्मार्ट ट्राफिकले चाहिँ प्रविधिको अधिकतम प्रयोग गरेर आफूलाई चाहिँ त्यो ट्राफिकले गर्नुपर्ने काममा सबै हिसाबले चुस्त दुरुस्त राख्ने प्रहरी ट्राफिक चाहिँ हाम्रो स्मार्ट भयो। त्यसमा हामीले यसलाई गर्न चाहिँ बोली व्यवहार सुधार्ने, आचरण व्यवहार सुधार्ने, यी सँगसँगै चाहिँ हामीले प्रविधिलाई पनि सँगसँगै जोडेर लिएर जान्छौँ। यसमा त्यो ट्राफिकसँग चाहिँ प्रविधिलाई पनि जोड्छौँ। ट्राफिकसँग प्रविधिलाई जोड्ने बित्तिकै ट्राफिक पनि स्मार्ट हुन्छ र म्यानेजमेन्ट पनि स्मार्ट हुन्छ, हाम्रो चाहिँ त्यो मान्यता छ। त्यसैले प्रविधिलाई जोडेर हामी लिएर जान्छौँ सबै कुरा। जस्तो योभन्दा पहिला चाहिँ के थियो भन्दा तपाईँहरू चाहिँ ट्राफिक प्रहरी चोकमा बस्ने
अनि बिल काट्ने र त्यही बिलबाट चाहिँ त्यही सकभर त्यही कुराकानी मिलाएर पठाउने त अहिले त तपाईँको त बिलिङ सिस्टम छ होइन पहिलेभन्दा अहिले त हरेक कुराहरू चाहिँ अलिकति एडभान्स भएर सूचना प्रविधि सक्षम तपाईँहरू अब यसै विषयवस्तुलाई जोडेर अगाडि भन्नुपर्दा चाहिँ ट्राफिक प्रहरीले यदि कुनै ठाउँमा तपाईँहरूले चाहिँ राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँहरूको ट्राफिकका तल्लो दर्जाका चाहिँ हवलदार सिपाहीहरूलाई चाहिँ के भनाइ आउने गर्दछ भन्दाखेरि तैँले म तेरो जागिर नै खाइदिन्छु होइन म तेरो जागिर नै खाइदिन्छु मेरो तेरो हाकिमसँग सम्पर्क छ म फलानु नेताको छोरा हो भतिजा हो या यावत कुराहरू हामीले गर्छन् मतलब तमाम खालका त्यस्ता ती व्यक्तिहरूले चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ अलि हेपा प्रवृत्ति खालको त्यस्ता खालका व्यवहार गर्ने गर्छन् तपाईले आज भनिदिनुहोस् न ती खालका व्यवहारहरू भयो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्नु यस्तो छ अब कस्तो अहिले हामी स्मार्ट ट्राफिकको कुरा गऱ्यौँ नि स्मार्ट ट्राफिक र स्मार्ट ट्राफिकिङको कुरा गऱ्यौँ नि हामीले प्रविधि मैत्री यति बनाइसकेका छौँ कि म लास्टमा आएर त्यहाँ जोड्छु तपाईँको कुरो यति बनाइसकेका छौँ कि जस्तै अब पहिलेको जस्तो जमाना छैन ट्राफिक प्रहरीले फिल्डमा बसेको ट्राफिक प्रहरीले उसले काटिदिइसकेको चिट उसले लगाइदिइसकेको जरिमाना त्यो कोही कसैले भनेर कहीँबाट काटिनेवाला छैन भनेपछि कारबाही गर्ने अन्तिम अधिकार कसलाई रहेछ भने त फिल्डमा बसेको ट्राफिक प्रहरीलाई छ नि एकदमै उसले चिन्नु लगाइदिएपछि त सक्यो उसले कराओस् कि म फलाना चिनेको छ भनोस् कि के भनोस् कि सक्यो त्यसको त कुनै उपाय नै छैन यसलाई चिन्नु भएको छ भने तपाईँ जानुहोस् भनेर पठाइदियो चिट काट्यो भने सक्यो त्यसको अन्तिम अधिकार कसलाई छ भनेपछि ट्राफिक प्रहरीलाई छ फिल्डमा बस्ने ट्राफिक प्रहरीलाई छ भनेपछि त ट्राफिक सम्बन्धी गरेका गल्तीमा कारबाही गर्ने सर्वाधिकार उसलाई भएपछि त ऊ त धेरै स्ट्रङ छ नि स्ट्रङ छ नि त्यो स्ट्रङ भएको व्यवहार चाहिँ उसले देखाउन सक्नुपर्छ अब त्यो देखाउनुपर्छ किन देखाउनुपर्छ भने कसैले चाहिँ मेरो चिन्जान चाहिँ म तँलाई चाहिँ अब मलाई चाहिँ गरिसकेपछि म तेरो चिट लिन्छु अथवा म जरिमाना तिर्दिनु भनेर चाहिँ हुन्छ तपाईँ जानुहोस् तपाईँ चिन्जान भएको ठाउँमा जानुहोस् भनेर पठाइदिनु चिट काटेर पठाइदिने सकिदिएको होइन उसँग बोली व्यवहार राम्रो गर्ने कारबाही गर्ने अधिकार उसलाई छ कारबाही सट्ट गरिदिने त्यति भएपछि चाहिँ त्यो चाहिँ त्यो आफूसँग भएको अधिकारको चाहिँ मनन चाहिँ फिल्डमा बस्ने सबैले गर्नुपर्छ त्यो अधिकार मसँग छ होइन गल्ती गरेको मैले देख्छु म कारबाही गर्छु कसैले मैले पनि इन्टरभेन गर्न सक्दिनँ कसैले पनि इन्टरभेन गर्न सक्दैन चिट काट्यो भने त्यो चाहिँ कानुनी दायराभित्र आयो र त्यसलाई कारबाही अवश्य हुन्छ अवश्य हुन्छ त्यो नभए त त्यसको त चिट काटेर उसले चिन्ने लगाइसकेपछि त्यो चिट र चाहिँ नि जरिमाना रकम त्यहाँ क्लियरै छ त्यो जरिमाना रकम कसैलाई घटाउन सक्छ त्यो अनुसार रासो दाखिला भएको भएन हेर्ने बित्तिकै त मैले भन्न खोजेको चाहिँ सर्वाधिक अधिकार त उसलाई छ नि त होइन त्यो अधिकारको प्रयोग चाहिँ सही तरिकाले चाहिँ ट्राफिक जमाले गरिदियो भनेदेखि कसैले हप्काएर उसलाई के फरक पर्छ आदरणीय दर्शक तपाईँ यदि चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँले चाहिँ कुनै खालका त्यस्ता खालका ट्राफिकले देख्ने गरी र ट्राफिकका नियमहरू चाहिँ उल्लङ्घन गर्नुभयो र तपाईँलाई कारणवश चाहिँ ट्राफिक त्यहाँ चाहिँ फिल्डमा उपस्थित ट्राफिकले चाहिँ चिट काटेमा तपाईँले चाहिँ पावर लगाउँछु र मैले चाहिँ माथिल्लो लेभलमा भनसुन गरेर म यत्तिकै फुत्किन्छु भन्ने सजिलै तपाईँले चाहिँ परिकल्पना नगार्दा हुँदो रहेछ सूचना प्रविधिको बढावासँगै अहिले चाहिँ भर्खरै एसएस साहबले भन्नुभएको चाहिँ तपाईँले पावरको पछि नलाग्दा हुन्छ भनेर उहाँले बडो गजब कुरा गरिदिनु भयो सँगसँगै यस विषयवस्तुमा तपाईँलाई चाहिँ जोड्दाखेरि ट्राफिक प्रहरीलाई यति धेरै सर्वाधिक अधिकार दिँदै पनि मैले विगतको के कुरालाई जोड्न चाहन्छु कतिपय चाहिँ लाभको पदमा बसेका ठुला मन्त्री त्यसपछि कुनै एउटा भनौँ न भिभिआइपीका छोराहरू तिनीहरूले चाहिँ के गर्ने गर्दछन् भन्दाखेरि विगतलाई हेर्ने हो भने चाहिँ ठुला दुर्घटनाहरू भए मान्छेहरू पनि मरे तर चाहिँ सहज हिसाबले चाहिँ ती विषयवस्तु चाहिँ त्यत्तिकै सेलाएर गए अब तपाईँ आउनु भएको छ उपत्यकामा होइन दरबार मार्गमा तपाईँ आज भनिदिनुहोस् टेलिभिजनमा तपाईँ भनिदिनुहोस् कि दरबार मार्गमा अब चाहिँ लकडाउन खुकुलो भइसक्यो दरबार मार्गका त कयौँ त्यस्ता खालका रात्रिकालीन दरबार मार्ग ठाउँमा त रात्रिकालीन व्यवसायहरू फेरि सुरु हुन थाले सुरु भइसके चाहिँ हामीले त्यो बाटोमा लाम लाएर राखेका गाडीहरू देख्न पाउँछौँ कि पाउँदैनौँ बिल्कुल यो त अघि मैले भन्ने कुरामा भन्दै मैले त्यहाँ जोड्ने कुरामा तपाईँको प्रश्न आउला भन्दै थिएँ आएन है हजुर यो पार्किङ भनेको यो जाम घटाउनु धेरै उपायमध्येको एउटा चाहिँ हाम्रो पिन पोइन्ट गरेको चिज पार्किङ हो एकदम पार्किङका कारणले अब पिक एन्ड ड्रप यस्ता समस्या त धेरै छन् अरू कुराहरू पनि तर पार्किङका कारणले चाहिँ सवारी जाम बढ्दो रहेछ हाम्रो एनालाइसिस पार्किङका कारणले सवारी जाम बढ्दो रहेछ अब हामीले गर्नु सवारी जाम कम गर्ने भने हामीले के गर्नु पर्यो भएदेखि सबै पार्किङ हटाउनुपर्छ
सडकमा सडक भनेको गाडी गुड्नलाई बनाइदिएको नेपाल सरकारले पार्क गर्नलाई पार्किङ त पार्क गर्नुहोस् यहाँ भनेर सडक चौडा बनाइदिएको होइन नि त होइन त्यही सडक भनेको गाडी गुड्नलाई बढाएको ठाउँ हो त्यसै कारण गाडी गुड्ने ठाउँमा सटन गाडी गुड्ने ठाउँ जहाँ चाहिँ त्यसले चाहिँ आवागमनलाई अवरोध गर्दैन र त्यसले नगरपालिकालाई नियमअनुसार चाहिँ नि कहीँ पार्किङ लगाएको छ भने ती पार्किङ चाहिँ नि नगरपालिकाको क्षेत्र अधिकारभित्र भएका पार्किङ उसले म्यानेज गर्ने भयो उसले चाहिँ नि त्यसको चाहिँ कर उठाउने होला करले विकास गर्ने होला त्यो आफ्नो ठाउँमा छ तर सडक अवरोध गरेर राख्ने कुनै पनि गाडी यो हाम्रो चाहिँ अहिले मैले यहीँ टेलिभिजनमा भने हाम्रो मेन प्रायोरिटी नै यो यो चाहिँ नि सहरभित्रको सुरुमा भन्नुभएको विषयवस्तु यहाँनिर जोडिन्छ होइन त सहरभित्रको जाम घटाउने धेरै टुल्स मध्येको अहिले मैले ट्राफिक कारबाही कडा गर्नुपर्छ अनि मात्रै चाहिँ जाम घट्छ र ट्राफिक दुर्घटना हुँदैन भनेर स्टार्ट गरेको थिएँ मैले ट्राफिक कारबाही कडा गर्नुपर्छ मध्येको पनि चाहिँ जाम घटाउने सबभन्दा ठुलो उपाय चाहिँ पार्किङलाई क्लियर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले यसलाई चाहिँ नि स्ट्रिक्टली र सिन्सियरली लिएका छौँ किनभने हामीलाई जाम घटाउनु छ जाम घटाउनु छ भने त्यसको कारण घटाउनु पऱ्यो त्यस कारणले अब यसमा चाहिँ पार्किङ सडकमा राखेर अन्यथा चाहिँ गर्छु भनेर चाहिँ नि त्यो चाहिँ हाम्रो लागि नै चाहिँ नि हामी नै चाहिँ नि त्यसमा के हुन्छ भने त्यो गर्न सकेनौँ भने हामी नै फेलियर हुन्छौँ किनकि त्यसकोले अन्तत जाम बढाउँछ त्यस कारण ती कुरा हुँदैनन् भनेपछि हामीले चाहिँ अब रात्रिकालीन व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ खुलीआम सडकमा चाहिँ गाडी पार्किङ गरेको देख्न पाउँदैनौँ एकदम गाडी गर्न पाउँदैन देख्न पनि पाउँदैन अब तपाईँ अलिकति यो भनेको बेला जोडिहालौँ पार्किङमा हामीले किन प्रायोरिटी दिएका छौँ भने अर्को पनि एउटा म तपाईँलाई चाहिँ नि जानकारी गराउन चाहन्छु हामीले अहिले नयाँ सिस्टम हो नयाँ त पुरानै सिस्टम हो तर यसलाई स्ट्रिक्टली लिएर गएको छौँ एउटा चेन लक र व्हिल लक भन्ने पार्किङ गलत ठाउँमा नो पार्किङमा पार्किङ गऱ्यो भने चिट काटिदिएर कारवाही गर्ने त हाम्रो छँदैछ तर गाडी छोडेर गयो भनेदेखि त्यसलाई चेन लक व्हिल लक एकदम हामीले चाहिँ यसलाई बढाएका छौँ किन बढाएको छौँ भने ट्राफिक के अरे पार्किङलाई निरुत्साहित गर्नलाई यो बढाएको छौँ तपाईँ चाहिँ गाडी कसैले छोडेर त्यहाँबाट दायाँ बायाँ लाग्नुभयो मान्छे छ कारवाही हुन्छ दायाँ बायाँ लाग्नुभयो कि चेन लक लाग्छ मोटरसाइकल छ भने चेन हालिदिने हो त्यहाँ त्यो हालिसकेपछि उसले जरिमाना तिर्नै पर्छ नभए त्यो चेन खुल्दैन गाडी छ भने व्हिल लक भन्ने हुन्छ त्यो व्हिल लक लगाइदिएपछि उसले जरिमाना तिर्नै पर्छ हुँदैन त्यस कारणले पार्किङलाई हामीले सिन्सियरली हेरेका छौँ अब स्पेसली अझ चाहिँ नि जुन पार्किङ त्यसले चाहिँ जसले चाहिँ नि सवारी अवरोध गर्छ अथवा चाहिँ नि नगरपालिकाको नियमअनुसार चाहिँ नि पार्किङ गरिदिएको ठाउँभन्दा बाहिर लगेर पार्किङ गरेको छ भनेदेखि उनीहरूलाई चाहिँ नि छुट हुँदैन किन छुट हुँदैन भनेदेखि अन्ततः त्यसले हाम्रो चाहिँ गोलमा नै असर पार्छ हाम्रो गोल भनेको जाम र दुर्घटना हटाउनु त्यो दुइटै कुरा त्यसले बढाउने भएकाले त्यो कुरालाई हामीले एउटा हाम्रो चाहिँ स्ट्रिक्टली एउटा पोइन्टै लिएर यसलाई अभियानै लिएर अगाडि जान्छौँ निरुत्साहित पार्नुहुन्छ एकदम जस्तो तपाईँलाई मैले एउटा अलिक गम्भीर प्रश्न गर्न चाहन्छु भन्नुहोस् मिडियामा पनि थुप्रै त्यस्ता घटनाहरू सार्वजनिक गरेका छन् लकडाउन थियो लकडाउनको बेला चाहिँ त्यतिखेर तपाईँ अन्य ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर यहाँ अन्य एसएस साहब हुनुहुन्थ्यो तर पूर्वको एउटा घटना कस्तो थियो भन्दाखेरि लकडाउनको बेला चाहिँ पूर्व राजालाई चाहिँ रोकियो तर चाहिँ कैयौँ मन्त्रीका आसेपासेहरूलाई चाहिँ लकडाउनकै उपयोग गरेर चाहिँ झन् खुलेआम चाहिँ हिँड्न पाइयो के मजाले हिँड्न पाए होइन त्यसको मतलब के थियो भन्दा मैले अघि भन्न खोजेको प्रश्न त्यहाँनिर जोडिन्छ आसेपासे र नजिकका मान्छेले चाहिँ लाभ लिए फाइदा लिएर त्यसको मौका त्यसलाई चाहिँ प्रयोग गरे अब तपाईँ भर्खर आउनु भएको छ तपाईँलाई बाहिरी हल्ला के भन्छ भन्दाखेरि तपाईँ चाहिँ भन्ने भन्दा बढी काम गर्नुहुन्छ र तपाईँप्रति आम चाहिँ नागरिकहरू र तपाईँका सङ्गठनका कैयौँ व्यक्तिहरूको तपाईँप्रति धेरै ठुलो आशा छ अब ती पावर पहुँच र त्यस्ता खालका कुराहरूलाई तपाईँले निरुत्साहित गर्नुहुन्छ यो तपाईँको सन्दर्भ मैले त्यति यो कसले कहाँ कसरी के गर्यो भन्ने बुझिनँ तर अब लकडाउनमा मान्छे हिँड्न पाउने नपाउने अथवा निस्किन पाउने नपाउने अधिकार ट्राफिकले प्रयोग गर्थ्यो कि गर्दैन थियो त्यतिखेर होइन ट्राफिकले हेर्ने भनेको सवारी साधन मात्रै हो सवारी साधन चाहिँ आयो कि आएन आउनुपर्ने ठाउँमा कि आएन जानुपर्ने ठाउँमा गयो कि गएन रोक्नुपर्ने ठाउँमा रोक्यो कि रोकेन भनेर सवारी साधनको गाइडेन्स मात्रै ट्राफिक प्रहरीले हिँड्ने हो कोही मान्छेले बाहिर निस्किन पाइने नपाइने कोही मान्छे के गर्ने मान्छे हिँड्न पाउने नपाउने सायद ट्राफिक प्रहरीले अब के हो त्यो मैले सन्दर्भ त्यसको बुझिनँ त्यतापट्टि गइनँ मैले तर अब सवारी साधनको सन्दर्भमा चाहिँ सवारी सन्दर्भमा चाहिँ म यति भन्नेछु हिँड्नुपर्ने सडकमा हामी त सडक मात्रै हेर्ने हो त्यहाँ सडकभन्दा उता गएपछि त फुटपाथमा पुग्ने बित्तिकै नगरपालिका सुरु हुन्छ है सडक मात्रै हाम्रो कार्यक्षेत्र हो सडकमा हिँड्नुपर्ने र गुड्नुपर्ने गाडी गुड्न पाउने सडकमा गाडी गुड्न पाउँछन् गाडी गुड्न नपाउने निषेधित ठाउँमा गाडी गुड्न पाउँदैन मैले भन्न सक्ने त यति मात्रै हो जस्तो कस्तो भन्नुहुन्छ भने पछिल्लो समयमा
तपाईँ हामीले जे परिकल्पना गरेको छौँ त्योभन्दा सवारी साधन अत्यधिक मात्रामा वात्तै बढेको छ। बढे सँगसँगै चाहिँ चुनौती पनि धेरै खालका छन्। तपाईँहरू चाहिँ ट्राफिक जति सङ्ख्यामा हुनुहुन्छ त्यसले चाहिँ एउटा ट्राफिकले चाहिँ करिबन 1 देखि 1.5 किलोमिटर हेरफेर गर्नुपर्छ अरे के। अब त्यो अलिक चुनौती सँगसँगै एकजना प्रहरी जवानले के भन्नुभएको थियो भन्दाखेरि म ड्युटीमा हुँदाहुँदै मलाई एउटा इमर्जेन्सी त्यस्तो आइलाग्यो, कुनै टोइलेट जानुपर्ने हुनसक्छ, कुनै ठाउँमा केही हुनसक्छ, तर त्यति बेला चाहिँ ड्युटी अफिसरले चाहिँ म नभएको भनेर चाहिँ 24 घन्टे 12 घन्टे चाहिँ मलाई चाहिँ कारबाही गरियो। यी भनेका चाहिँ जस्तै मेन पावर म्यानेजमेन्टका कुरा हुन् होइन, जनशक्ति व्यवस्थापनका कुरा हुन्। जनशक्ति व्यवस्थापन ट्राफिक भन्ने अलग अलग पार्ट हो। जनशक्तिलाई पनि व्यवस्थापन गर्नुपर्छ। जनशक्तिलाई चुस्त दुरुस्त सही तरिकाले परिचालन गर्न सक्यो भनेदेखि आउटकम राम्रो आउने हो होइन। अब यो ठुलो जनशक्ति भएको ठाउँमा अब ड्युटी चेक गर्ने परिपाटी छ, हाम्रो ड्युटी खटाउने परिपाटी छ। अब सिस्टम छन्, सिस्टमले नै 1400 मान्छेले काम गरिरहेको छन्, सिस्टम नभए त काम गर्दैन। अब त्यो सिस्टममा कसैलाई आफूले नगरेको गल्ती भनौँ न अन्याय परेको अवस्था छ भनेदेखि त्यसले कसले त्यो गरेको त्योभन्दा माथि जाने ठाउँ छ, त्योभन्दा माथि जाने ठाउँ छ, आफ्नो स्पष्टीकरण दिने ठाउँ छ। कारबाही गर्नुपर्ने अवस्था आयो भने पनि उसले पहिले 2चोटि स्पष्टीकरण सोधिन्छ, भनेको मतलब तपाईँलाई किन त्यसो गर्नु भनेर सोधिन्छ। त्यो बेलामा चाहिँ उसले आफ्नो कुरा यसो भएको त वास्तव मलाई त टोइलेट गएको थियो भन्न पनि सक्ने अवस्थाहरू पनि छन् होइन। अथवा त्योभन्दा माथि अब कारबाही गर्ने त्योभन्दा जसले सोधेको त्योभन्दा माथि जान्छ कारबाही गर्ने बेलामा, त्यहाँ गएर पनि मेरो यो कुरो यसो भन्न सक्ने अवस्था भने अति सानातिना कुरा हुन्। यी कुराहरू चाहिँ साना कुरा चाहिँ त्यो आफ्नै यसको सिस्टमले म्यानेज गरिहाल्छ। भनेपछि तपाईँको चाहिँ यदि तपाईँको प्रहरी सङ्गठनभित्र तपाईँले जुन कमान्ड सम्हाल्नु भएको छ त्यो भित्र त्यस्ता खालका समस्याहरू आइलागे भने पनि तपाईँले चाहिँ तत्काल एक्सन गर्नुहुन्छ होइन। एकदम यो त यस्तो छ, यो सिस्टमले सबै गभर्न गर्छ होइन। मान्छेले उसलाई तोकिएको ड्युटी गर्नुपर्छ। यसमा कुनै उसलाई दिएको ड्युटीमा तलमाथि गऱ्यो भनेदेखि उसले चाहिँ छुट पाउँदैन। गल्ती गरेछ भने कारबाही पनि भोग्नुपर्छ होइन। तर अब गल्ती नगरी कारबाही भोग्ने पर्ने अवस्था र परिस्थिति, कति दुविधा, कति कन्फ्युजनका कुराहरू पनि होलान् होइन, मिसअन्डरस्ट्यान्डिङका कुरा पनि होलान्। यी कुरा रहेछ भने यी कुरा भन्ने, गुनासो गर्ने, त्यसलाई क्लियरिफाई गर्ने विभिन्न चरण र ठाउँहरू छन्। त्यसमा चाहिँ नभएको बेला मान्छेलाई कसैलाई पनि जबरजस्ती कारबाही चाहिँ भइहाल्ला भन्ने चाहिँ नि अवस्था छैन। भइगयो भने मभन्दा माथि अथवा मका आउने मभन्दा माथि जाने पनि चाहिँ हाम्रो निकायहरू छन्, त्यहाँ गएर पनि आफ्नो क्लियरिफाई गर्न सकिन्छ। त्यसरी गल्ती गरेकोले एउटाले म कारबाही गर्छु भने फ्याट्ट कारबाही गरिहाल्ने एकल चाहिँ त्यस्तो अधिकार छैन होइन। विभिन्न चरण सङ्गठनमा एउटा सिस्टम छ, विभिन्न चरण छन्। लगभग हामी कार्यक्रमको अन्त्य हुन्छ। म तपाईँलाई एउटा सरल क्वेसन गर्छु, जस्तो कि तमाम खालका ठुला महु भन्ने व्यक्तित्वहरूले पनि बाटोमा अस्तव्यस्त देखिनुहुन्छ, कहाँबाट बाटो काट्ने, कसरी चाहिँ बाटो काट्दाखेरि के हुन्छ र यो मैले गलत ठाउँबाट बाटो काटेँ भने के हुन्छ भन्ने बारेमा नबुझेको हो कि या त जानी पनि नटेरेको होइन। जेब्रा क्रसिङमा यदि जेब्रा क्रसिङ बाहेक अर्को ठाउँबाट यदि कसैले बाटो काट्यो भने ट्राफिकले के कारबाही गर्ने व्यवस्था गरेको छ? अब यस्तो छ, हामी चाहिँ नि सवारी ऐनद्वारा गाइडेड छौँ। सवारी ऐनलाई हामीलाई यसो गर, यसो नगर, यसो गरे यति पैसा जरिवाना गर, के गर भने सबै ऐनले भनेको छ। यो बाटो चाहिँ जहाँ तिमीबाट बाटो काटो भने त्यसलाई चाहिँ जरिवाना गर भनेर कहीँ पनि उल्लेख छैन। तर त्यसमा चाहिँ के उल्लेख छ भने जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेर उल्लेख छ। अब हामीले गर्ने त्यो जेब्रा क्रसिङबाट अन्त कसैले बाटो काटेको छ उहाँलाई सम्झाएर तपाईँको दायित्व चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्ने हो। जेब्रा क्रसिङ बाहेक अन्तर बाटो काट्नुभयो भने चाहिँ दुर्घटना हुनसक्ने छ, तपाईँलाई क्षति हुनसक्छ भनेर उहाँलाई सम्झाएर जस्तै योभन्दा पहिला एकजना ट्राफिकहरूले कस्तो सिस्टम बनाउनु भएको थियो भन्दा जेब्रा क्रसिङ भन्दा अर्को ठाउँमा बाटो काट्नेले चाहिँ बिचमा एउटा सडकको बिचमा चाहिँ 2 घन्टा उभ्याएर पनि राखिदिनु भएको थियो। त्यसले गर्दा कतिपय ठाउँमा धेरै सुधार आएको जस्तो मलाई लाग्दछ। खैर केही छन्, तपाईँले भनिदिइहाल्नुभयो। हामी लगभग कार्यक्रमको अन्तिममा चाहिँ एउटा मैले जनताको प्रश्न सोध्न चाहन्छु तपाईँलाई। भन्नु के भन्छन् भन्दाखेरि मैले गाडीमा यात्रा गर्दै गरेका केही व्यक्तिले सोधेको थिएँ, ड्राइभर खलासीहरू के गर्छन् भन्दाखेरि मान्छे हाल्नु पर्यो भने चाहिँ जहाँ भने त्यही रोक्छन् रे होइन, तर ओह्राल्नु पर्यो भने चाहिँ ट्राफिकले गाली गर्छ भनेर डाँडा कटाउँछन् नि के। यो साँचो हो त? यस्तो हो। अब त्यो त ड्राइभरले के गर्छन् होइन, ड्राइभरको कुरा आयो यहाँ। तर नियममा चाहिँ कसो हो, कसरी गर्नु चाहिँ कसो पर्छ भने हामीले जति पनि सार्वजनिक सवारी साधनका यातायातहरू चल्छन् ती ठाउँहरूमा यो ठाउँमा बस पकेट राखिदिएका छौँ, यो ठाउँमा रोक्नुपर्छ, तपाईँले मान्छे उतार्ने पनि त्यहाँबाट उतार्ने हो, चढ्ने पनि त्यहीँबाट चढ्ने हो भनेर चाहिँ तोकिदिएका छौँ। उहाँलाई ड्राइभरलाई त अहिले यो कोभिडको कारणले बिचमा चाहिँ रोकिएको कुरो हो, ड्राइभरलाई पनि प्रशिक्षण चलिरहेको छ हाम्रो। ड्राइभरलाई जसरी हामीले अन्यलाई प्रशिक्षण गर्छौँ त्यस्तै ड्राइभरलाई पनि प्रशिक्षण गर्छौँ।
र त्यो प्रशिक्षण गर्ने कुरामा हामी यी कुरा उहाँहरूलाई सिकाउँछौँ। जहाँ चाहिँ नि बस पकेट राखिदिएको छ, बस स्टप राखेको छ, त्यहाँ रोक्नुहोस्, त्यहाँ मान्छे उतार्नुहोस्, त्यहाँ चढाउनुहोस् भनेर भनिदिएका छौँ। यसरी यो त्योभन्दा बाहेक अन्य कसैले त्यस्तो गर्छ भनेदेखि र हाम्रो ट्राफिक प्रहरीको सबै ठाउँमा नजर पुगेको ठाउँमा ट्राफिक प्रहरीले कारवाही गर्छ। र सँगसँगै बस पकेटमै उतार्ने, बस चाहिँ स्टपमै उतार्ने र चढाउने दायित्व पनि उहाँहरूको पनि त्यति नै हो। र त्यसलाई दायित्वलाई उहाँले पालना गर्नु भएन भनेदेखि यो चाहिँ कारबाहीको भागीदार उहाँहरू हुनुहुन्छ। हामीले भेटेको कारबाही चाहिँ हामीले गर्छौँ उहाँहरूलाई। जस्तो तपाईँहरूले त ट्राफिकका विभिन्न खालका तपाईँहरूको चाहिँ आपद विपद पर्दाखेरि त्यस्ता खालका सूचनाहरू पनि दिने केही त्यस्तो प्रावधान होला नि। जस्तो कुनै व्यक्तिले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर कसैले चाहिँ ती यात्रुहरूलाई दुर्व्यवहार गर्यो भने तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने त्यस्तो तपाईँहरूको किन त्यस्तो एकदम हामी सूचना प्रविधिद्वारा पनि धेरै कनेक्टेड छौँ। सूचना प्रविधि हामीसँग फेसबुक छ, ट्विटर छ, मेसेन्जर छ, यी सबै ह्यान्डल गर्छौँ। र तपाईँहरूले कसैले पनि हामीलाई त्यसमार्फत गुनासो गर्नुभयो भने त्यसको हामी रेस्पोन्स पनि तत्काल गर्छौँ। इभन हामीले चाहिँ कसरी पनि कसैले चाहिँ एउटा ट्याक्सीले मलाई ठग्न खोज्यो भन्नुभएको थियो, पछि हामीले पक्रेर त्यसलाई लिएर जरिवाना काटेर त्यो जरिवाना रसिदको फोटो खिचेर उहाँको त्यो जेमा पठाउनु भयो त्यसमा हालि पनि दिउँ कि भने त्यसरी हामी रेस्पोन्स पनि गर्छौँ। यस्ता विभिन्न सञ्चार माध्यममा हामी कनेक्टेड छौँ। हामीसँग कनेक्टेड हुनुपर्छ, उहाँहरू कनेक्टेड हुनुभयो भने त्यहाँबाट आएका सूचना हामी रेस्पोन्स गरेर त्यसै कारण त्यो बाहेक पनि जस्तै हामीसँग सबभन्दा सरल र पैसा नलाग्ने 103 को टेलिफोन नम्बर छ। 103 मलाई यो ठाउँमा यस्तो भयो, यसो फलाने गर्यो भनेदेखि उहाँले आफ्नो परिचय र नम्बर दिनुभयो भनेदेखि त्यो चिजलाई यहाँ ल्याएर उहाँलाई पनि बोलाएर के हो तपाईँले किन गर्नुभएछ भनेर चाहिँ नै उहाँहरूसँग दोहोरो कुरा गर्नु। किन कुरो त दुइटैको सुन्नुपर्छ। फेरि एकजना कुरो मात्रै सुन्नु, मैले यसो गऱ्यो भनिदिने उहाँ घरतिर लागिदिनु भयो भनेदेखि त हो कि होइन भेरिफाई पनि गर्नुपर्छ। त्यसरी त्यो पनि गर्छौँ। र त्यस्ता चाहिँ त्यो बाहेकका पनि अहिले त चाहिँ नि हामी प्रविधिको चाहिँ जमाना आइसक्यो होइन। हामीसँग चाहिँ नि एप्सहरूमा पनि कनेक्ट गर्न सकिन्छ। तपाईँले फोटो खिच्नु, सबैको हातमा स्मार्टफोन छ, फोटो खिच्नु, यसले यहाँ गल्ती गरेर क्लिक पार्नु, खुर्क पठाइदिनु। त्यसको एक्सन भएको चिज फेरि तपाईँकै भाइबर मेसेन्जर केमा आउँछ, तपाईँले हामीले यो गऱ्यौँ भनेर उहाँहरू चाहिँ फेरि त्यो पनि त्यसै जवाफ पनि पाउनुहुन्छ तपाईँहरूले। कनेक्ट राम्रो कुरा गरिदिनु भयो। यदि कसैले गल्ती कमी कमजोरी गरे तपाईँ चाहिँ सर्वसाधारणहरूमाथि चाहिँ ती खालका दुर्व्यवहार भयो भने चाहिँ त्यसलाई चाहिँ विभिन्न माध्यम मार्फत त्यो क्याप्चर गरेर तपाईँहरूको पठाइयो भने तपाईँले चाहिँ कारवाही गर्यो गरेन भनेर चाहिँ त्यसको जवाब पनि उसैले नै दिनुहुन्छ। जवाब पनि दिन्छौँ हामी, कारवाही भएपछि जवाब पनि दिन्छौँ। अनि यी विभिन्न माध्यमसम्म हामीसँग कनेक्ट हुनुहोस् होइन। हाम्रो पनि चाहिँ सर्टन मान्छेको चाहिँ नै दायरा छन्, मान्छेको सर्टन चाहिँ लिमिटेसन हुन्छन्। सबै ठाउँमा हाम्रो आँखा नपुगेका पनि हुनसक्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ नि जनताको चाहिँ दायित्व पनि हो, सूचना चाहिँ नि दिने दायित्व पनि हो। र हाम्रो चाहिँ कर्तव्य के हुन्छ, तपाईँले दिएको सूचनालाई हामीले स्ट्रिक्टली र सिरियसली फलोअप गर्छौँ। र तपाईँलाई त्यसको चाहिँ सही वास्तवमा गल्ती गरेर छ भने जानकारी पनि यसलाई यसरी कारवाही हो भने जानकारी शुद्ध पठाउँछौँ। त्यही कारण हामीसँग कनेक्ट हुन, हामीसँग जोडिन म त अनुरोध पनि गर्छु तपाईँले। जस्तो तपाईँ हामी लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले सुरुमा राख्नुभएका कुराहरू अत्यन्त समय सान्दर्भिक छन् र दीर्घकालीन चाहिँ ट्राफिक व्यवस्थापनमा कसरी चाहिँ त्यो सरकारले चिन्ता र चासोको साथ लियो भने तपाईँले भनेको विषयवस्तुले लामो समयसम्म एउटा महत्त्व राख्ने गर्दछ। तर तत्काल अहिले जनता के चाहन्छन्, तत्काल रिजल्ट चाहन्छन्। तपाईँ भर्खर चाहिँ प्रहरी उपत्यकाको चाहिँ ट्राफिक महाशाखामा आउनुभएको छ। जस्तो कोटेश्वर जाम हेर्नुहोस्, जटिबिटी जाम हेर्नुहोस् होइन, गङ्गबु बालाजु बस पार्कदेखि लिएर चाबेल चक्रपथ यी एबा ठाउँमा चाहिँ विभिन्न खालका त्यस्ता जामहरूको तनाव छ कि होइन। त्यो जामहरूले गर्दाखेरि जनताहरू दिक्क भएका छन् होइन। यसलाई चाहिँ तत्काल त्यो तौर तरिकाले चाहिँ जुन तपाईँले सुरुमा राख्नु भएको भौतिक संरचनाको कुराहरू त पूर्वाधारका कुराहरू त समयअनुसार बन्दै जाने कुरा रहे। अहिले तत्काल तपाईँसँग त्यस्तो खालको कुनै योजना छ खाएका छ? मैले तपाईँलाई एउटा भनिदिइहालेँ। अहिलेको काठमाडौँको क्रोनिक भनेको कोटेश्वर हो। म आज 3 दिन भयो कोटेश्वर गइरहेको छु क्या डेली। कोटेश्वर जान्छु, त्यहाँ एकछिन उभिन्छु अनि आउँछु। अनि 3 दिनमा मैले चाहिँ के गरेँ भनेदेखि अब यसरी क्या सानो कुराले अलिकति चेन्जेस ल्याउँछ। एकैचोटि चाहिँ उतुल पुल र चाहिँ जादु यसो गरेर चाहिँ गर्न सकिँदैन होइन। सानो कुराले अलिकति ठुलो चेन्जेस ल्याउँछ। अब मैले गएर कोटेश्वरमा 3 दिन बसेकाले कोटेश्वरको कुरो म भन्छु। अन्य ठाउँमा पनि फेरि गएर बस्दै जान्छु एउटा आइडिया निकाल्दै जानुला। कोटेश्वरको कुरो चाहिँ कोटेश्वरमा के रहेछ भनेदेखि कोटेश्वरमा चाहिँ नि बिहानी पख उताबाट आउने जाम हुने, बेलुका पख यताबाट जाने जाम हुने। अनि जाम हुने कारण एउटा त्यो पनि फ्लो धेरै ठुलो त्यो सबै भक्तपुर पुरै जिल्लाको त्यो बेल्टकै निकासी एउटा मात्रै चोक भयो। अनि त्यसपछि आएर अर्को चाहिँ एउटा क्रसिङ छ, यताबाट गाडी जाने उताबाट आउने गाडी, त्यसको क्रसिङ पनि छ।
त्यसपछि सानो कुरो के देखेँ भने उताबाट भक्तपुर तर्फबाट आएको कोटेश्वर चोक कटेपछि एउटा बस पकेट छ है। त्यो बस पकेटमा आएर बस पस्दा छन् त्यहाँ बस यसो गर्दै बिस्तारै पसे यसो गर्दै बिस्तारै निस्के। त्यतिखेर उताको गाडीको छोडिरहेको त्यो गाडीको चाहिँ नि एक लेन त खाइदिइहाल्यो बस पकेटले एकदम है। अर्को पस्ने निस्किने र अर्को लेन खाँदो रहेछ अनि यो 2टा लेन मात्रै बाँकी रहेछ उताको गाडी पास हुने भने त्यसको के भयो भनेदेखि जुन स्पिडमा गाडी पास हुन्थ्यो त्यो स्पिडको हाफ भइगयो त्यहाँ। 2 लेन त त्यो बस पकेटले खाइदिँदो रहेछ। एक लेन बसले रोकिने खा एक लेन पस्दा निस्किँदा अर्को लेन खाइदिँदो रहेछ। त्यसले उताबाट चाहिँ पास हुने गाडी स्पिड अप हुँदो रहेछ। यो भएन भनेपछि मैले समितिहरूलाई बोलाएँ नि त्यो बसेर कुरा गरौँ यो त यो अनि मैले त्यहाँदेखि बनाएँ क्या त्यो के एनिमेसन बनाउँदा रहेछ हाम्रो चार्ट सानो राखेर यसो हुँदो रहेछ यसो भने यसो हुँदो रहेछ यसो भने यसो हुँदो रहेछ। यसले गर्यो भने चाहिँ कम्ती भने 10% अब धेरै नहोला 10-15% जाम तपाईँले घट्ने रहेछ। आखिर तपाईँको बस पनि जाममा पर्दैन तेल तपाईँको पनि खर्च हुन्छ भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। अहिले पहिलो स्टप हामीले कोटेर के भने त्यहाँको बस स्टपलाई नै त्यो तल मुनि भएर भन्दा अलिक तलतिर लाइट छ त्योभन्दा अझै तल ल्याएर सारिदिउँ। त्यो भएपछि के हुने भयो भनेदेखि अब उताबाट क्रस हुने गाडी चाहिँ रोकेन 4 लेन गाडी सर र पास हुन्छ। त्यसले के गर्छ 1 मिनटमा चाहिँ नि 100वटा गाडी पास हुन्थ्यो भने त्यो चोकबाट चाहिँ जामले गर्दाखेरि भन्दैन अब 1 मिनटमा चाहिँ नि कमसेकम 150 गाडी पास हुन्छ भने फ्लो अप त बढ्यो नि त। एउटा त्यो उपाय लाग्यो। अर्को कोटेश्वरको चिरफार गरियो गाडी उताबाट आउने गाडी नै स्लो हुन थाले। उताबाट गाडी किन चाहिँ नि कम आउन थाले क्रस गर्ने बेलामा भनेदेखि उताबाट 1 लेन चाहिँ के गरिदिँदो रहेछ भनेदेखि त्यो भक्तपुरतिरबाट बालकुमारी जाने गाडीले चाहिँ 1 लेन खाइदिँदो रहेछ भने 2 लेनमा मात्रै उताबाट गाडी आएपछि 2 लेनमा 1 मिनटमा यिनी पास हुँदा चाहिँ 100 गाडी गयो भने त्यो 1 लेनलाई घटाइदियो भने 3 लेन बनाइदियो भने 1 मिनटमा 150 गाडी पास हुने भयो होइन। एक सर्कलमा चाहिँ 50 गाडी पास गर्न सक्यो भने त त्यो त 1 घन्टामा त त्यहाँ त चाहिँ 20 सर्कल हुन्छ 20 × 50 मा त 1500 गाडी बढी पास गर्न सकिने रहेछ भनेपछि त्यसलाई त्यतापट्टिबाट लेफ्ट लेन खोल्नुपर्छ भनेर करिब मैले सडकलाई कन्भिन्स गरिसकेको छु। सडकलाई अब मैले गर्ने त्यो डोजर ल्याएर चलाउन सक्दिनँ। तपाईँको मतलब कोटेश्वरबाट सुरु भएको एक्सन अब चाहिँ उपत्यकाको हरेक तह र तब्कामा ठाउँमा चाहिँ अब ट्राफिक व्यवस्थापन सम्बन्धी चाहिँ तपाईँको चाहिँ तत्काल एक्सन सुरु भइरहेको छ। यसरी बुझ्यो होइन त। लगभग हामी कार्यक्रमको अन्तिम छ यसरी साहब के छ तपाईँको अन्तिममा केही भनाइ के छ होइन मेरो सम्भावना र चुनौती बारे केही थोरै भन्नुहुन्छ? मेरो भन्नु चाहिँ नि अब करिब हामी टाइम पनि सक्यो कि हामी चाहिँ यसरी चाहिँ प्रयास चाहिँ सुरु गरेका छौँ होइन। प्रयास सुरु गरेका छौँ। यसमा एकल प्रयासले सम्भावना छैन। यसमा भएका स्टक होल्डर सबैलाई साथै लिएर जानुपर्छ सबैलाई बुझाउनु पर्ने अवस्थाहरू पनि छ। उहाँहरूसँग म नियमित सहकार्यमा पनि रहन्छु र यस्ता साना साना प्रयासहरूबाट सुरु गर्ने ठुल्ठुला कुराहरू पनि चाहिँ नि उहाँहरूलाई चाहिँ उहाँहरूलाई झकझगाउने यी प्रयासहरू चाहिँ रहन्छन्। यी प्रयासहरूले चाहिँ केही चाहिँ नि सकारात्मक चाहिँ नि परिवर्तन गर्छ भन्ने मैले चाहिँ आशा लिएको छु। र जुन विकराल जामको समस्या थियो मेरो विचारमा 1-1.5 महिनापछि फेरि एकचोटि चाहिँ तपाईँ हामी नै गएर कोटेश्वर चोकमा बसौँ अनि त्यहाँ बसेर अनि त्यता आउने मान्छेको चाहिँ इन्टरभ्यू लिउँ क्या के भन्दा म गलत पनि हुनसक्छु मेरो एजम्सन मात्रै हो यो अनि लिउँ होइन पहिले जस्तै छ भनेर भन्नुभएछ भने फेरि अरू के चेन्ज गर्न सकिन्छ हेरौँला होइन ठिक छ अलिक राम्रो भएको छ भने त्यसलाई फेरि बढावा दिउँला भने यसरी चाहिँ नि बिस्तारै बिस्तारै चेन्जेस ल्याउनुपर्छ। म तपाईँहरूलाई र तपाईँको टेलिभिजनलाई चाहिँ मलाई यहाँ ल्याएर आफ्नो कुरा चाहिँ राख्न दिने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। एउटा पुरानो भनाइ छ हतार गरे भन्न सकिँदैन ढिला गए अवश्य पुगिन्छ। आज हामीले विविध विषयवस्तुमा छलफल गर्दै जाने क्रममा तपाईँ हामीले चाहिँ ट्राफिक नियम पालना गऱ्यौँ र एसएसपी साहबले भन्नुभयो जस्तै तपाईँ हामी सबैजना ट्राफिक नियम पालना गऱ्यौँ र सबैले चाहिँ त्यसलाई चिन्तन मनन गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि तपाईँको घरमा तपाईँको आमा बुवा र आफन्त छरछिमेक पर्खेर बस्नुभएको छ। तपाईँ हतार नगर्नुहोस्। तपाईँ घरबाट सवारी साधन चढेर निस्किएपछि घर पुग्दा बेलासम्म चाहिँ ट्राफिक नियम चाहिँ पक्कै पनि नबोल्नुहोस् है। यिनी विषयवस्तु र समसामयिक विषयवस्तुमा फेरि उहाँ अहिले एसएसपी साहबको यो सफल कार्यकालको शुभकामना दिँदै उहाँलाई हामी फेरि केही महिनापछि फेरि उहाँले गरेका उन्नति प्रगतिका विषयवस्तुमा फेरि अन्तर्वार्ता गर्ने जमर्को गर्दै म र मेरा प्राविधिक मित्र र हाम्रो अतिथिलाई स्वीकारेर चाहिँ पाल्नुभएका एसएसपी साहब जनक भट्टराईलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान निष्पक्ष पत्रकारिता हाम्रो पहिचान खोज पत्रकारिताको अर्को नाम नेपाल टक।